पहाडतिर जस्तै पहिला माओवादीहरू धेरै चर्चितमा थिए, घर घरमा अब सके त दुईवटा तिनवटा माओवादी हुन्थे, नभए पनि घरमा एउटा माओवादीहरू हुन्थे, सबै कुराहरू अब त्यति बेला हामीले पनि घरमा पनि धेरै माओवादी लिएर हामीले पहिला अब घरमा हुँदाखेरि पनि हामीलाई धेरै उहरू गरे क्या, जस्तै राति आउने सङ्गठनमा जानुपर्छ, हाम्रो कार्यक्रममा जानुपर्छ, यावत कुराहरू हिँड्नुपर्छ भने हामीले अब एकछिन घरको काम गर्ने हो भने हामीले एक दुई घन्टा माओवादी कार्यक्रममा जानै पर्थ्यो। कति कुराहरू बुझेर पनि गयौँ, कति कुरा नबुझेर पनि गयौँ, हामी त्यति अलसम पारामा गयौँ। कोही हाम्रै अब अगाडि साथीहरू सँग हिँड्दै हाँस्दै बोल्दै पनि हाम्रो अगाडि आँखा धेगालै अब त्यसरी ढलेर गएका छन्। अब हामीहरू बाँचेर यहाँ आयो, हामी पनि हिजो बाँच्छ कि बाँच्थेन भन्ने कुरा हामीलाई पनि निश्चित थिएन, हाम्रो जीवन कुनै ग्यारेन्टी थिएन नि त। हामीले अब बिस्तारै शान्ति प्रक्रिया पनि अगाडि बढ्दै गयो, हाम्रो अब हरेक कुराहरू पनि अब विवाह भयो, विवाह भइसकेपछि छोराछोरी जन्मिने अवस्था भयो, त्यसपछि अब हामीलाई त सबै कुराहरू चाहिन्छ होला भन्ने कुरा चाहिँ हामी सोध्दै एक अर्कामा दुःख कष्टहरू सार्दै हामी अगाडि बढ्यौँ। त्यो प्रक्रिया अब त्यसमा छिटै नै हामीहरू बाहिर अवकाशहरू निस्किने अवस्था आइसक्यो, हामी अवकाशमा निस्क्यौँ। अवकाश निस्केपछि हामी दुई ढाई तिन चार महिना जति हामी कालीकोट गएर बितायौँ। अब जस्तै व्यापारको लागि जाम भन्ने कुराहरू भयो क्या, अब व्यापारमा गयौँ, अलिकति व्यापार जस्तै राम्रो आफ्नो गाउँघरमा त्यस्तै अब व्यापारहरू राम्रो चलेन, चलिरहेको थियो, उधारहरू खोज्छ, त्यतिर हामी चलतिर सुर्खेत बस्ने प्लान थियो, सुर्खेततिर हामीले अलि जग्गा घरेर लगेका थियौँ। त्यसपछि त्यहाँपट्टि अब सुर्खी त अलिअलि घर हालेको धेरै रकमहरू चाहियो, त्यसँगै अब हामी कोलपुरतिर जाऊँ भन्ने सल्लाह त हामी कालीपुरबाट यहाँ कोलपुर आइपुग्यौँ। हाम्रो एउटा दिदी हुनुहुन्छ त्यहाँ नजिकै, अब हाम्रो लक्ष्मी पार्टीमै अब नातागोत भएको त्यहाँ आएर बस्नुभएको थियो पहिला, उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ हामी यहाँनिर जग्गा खोज्न यहाँ आउनुभयो, त्यहीँ भेटिएर हामी किनेर बस्यौँ। त्यति बेला चाहिँ अब एकदम पुरानो घर हो, त्यसपछि पानी सुन्थ्यो, अब यताउति हावाहुरीले पनि धेरै क्षति पुर्याएको थियो, त्यसमा पनि अब अलिकति अब दुःख कष्ट चाहिँ धेरै उ गरेर बस्यो, अब यताउति हुरिया ठाउँमा टाल्यो, पानी चुन्ने ठाउँमा पनि धेरै उ गरियो, त्यसमा पानीहरू भित्र आउँदा अब पुरा दुःख कष्टै चाहिँ बर्खाभरि काटियो भनौँ। त्यो संस्थाले अब हामीलाई दिएको रकम सहयोगले गर्दाखेरि धेरै राम्रो लागिरहेछ, अब हामी अहिले शान्तसँग बस्न पाएछौँ। फेरि अब आउने दिनहरूमा पनि अब संस्थाले सबै कुरामा ठाउँमा पुगोस्, यता सबैलाई सहयोग गरोस्, जनतालाई दुःखी गरिबलाई यावत कुराहरूलाई एकदम राम्रोसँग शान्त होस्, यो सबैलाई यो चित्त बुझाओस्, यो संस्थाले संस्थाको काम धेरै राम्रो छ, हामीलाई एकदम खुसी लागिरहेछ। यस्ता कुराहरू हामीलाई कुनै पनि कल्पना थिएन, हामी आउँछौँ यस्तो घरजम गरेर बस्छौँ हामी भन्ने कुरा हामीलाई यसो थाहा पनि थिएन। अहिले हामीले नयाँ र नौलो एकदम नयाँ अनुभव भइरहेछ, किनभने हामी त समाजमा आएर बस्दा यस्तो घरजम गरेर हामीलाई त कुनै पनि घरैसी कामहरूमा नयाँ र नौलो बन्दै गइरहेछ, हरेक कुरा अनुभव हुँदै गइरहेछ, दुःख यस्तो हुँदो रहेछ। हामीले घरजम बस्दाखेरि हामी त हिजो बाहिर बाहिर हिँडेर खाएका मान्छे, माग्दै खाएको मान्छेहरू, जङ्गलमा हिँड्दै भोक भोकै नाग्दै हिँडेका मान्छेहरू, अहिले त हामीले नयाँ नौलो समाजमा आएर जनताको बिचमा बस्दा हामीलाई धेरै भइरहेछ, नयाँ नौलो अनुभवहरू भइरहेछ नि त, धेरै राम्रो भइरहेछ। अब हामीलाई कस्तो लागिरहेछ, कुनै पनि व्यवसाय व्यवहारतिर आफ्नो नबसेर रोजगारीतिर लागेर आफ्नो छोराछोरीको भविष्य अगाडि बढाउन पाए हुन्थ्यो, आफू अगाडि बढ्न पाए हुन्थ्यो, जसरी हुन्छ आफ्नो कुनै पनि व्यवसाय गरेर आफ्नो भविष्यहरू छोराछोरीको भविष्यहरू सुनिश्चितको लागि हामीले अगाडि केही गर्न पाए हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ। अब बिहेका दिनलाई हामीले अब सम्झेर पनि भएन, अब ती दिनहरू बिर्सेर पनि आफ्नो हामीले कसरी दुःख कष्ट घुलमिल गरेर अगाडि बढ्ने, आफ्नो प्रक्रिया कसरी अगाडि बढाउने भन्ने हामीलाई एकदम उ लागिरहेछ।